सबैलाई प्रभु श्री ख्रीष्टको नाममा एकमुष्ट जय मसीह है। साथसाथै तपाईँहरूलाई फेरि पनि हामी तपाईँको बिचमा यो जिउँदो पानी वर्ष 9 अप्रेलदेखि जुन 2009 अङ्क 3 पूर्णाङ्क 35 यो जिउँदो पानी लिएर हामी उपस्थित भइसकेका छौँ। यसभित्र समावेश गरिएका विषयहरू यस प्रकारको रहेको छ, कसैको रोकटोक बिना प्रचार गर्थे, ख्रिस्टका असल सिपाही, निष्कलङ्क बलिदानको सामर्थ, मसीहहरू नयाँ सृष्टि हुन्। अनि यो कुरा गर्दा गर्दै है अहिले पेन्डेमिक समय भएको कारणले गर्दा, यो महामारीको कारणले गर्दाखेरि चाहिँ हामीले हार्ड कपी निकाल्न सकेको छैन। यो जिउँदो पानी हार्ड कपी निकाल्न नसकेको कारणले गर्दा हामीले जिउँदो पानीलाई अनलाइन पनि यसरी पढ्नु चाहनेलाई, जति सब्सक्राइब गर्नुहुनेलाई है अनलाइन पनि छोडिरहेको छौँ। अनि तपाईँले जतिले पढ्नु चाहनुहुन्छ अनलाइन युट्युबमा है, तपाईँले यहाँनिर पछाडि हाम्रो नम्बर दिएका छौँ, जिउँदो पानीको पछाडि पेजमातिर छ, तपाईँले त्यहाँनिर हेरेर चाँडै सम्पर्क गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। तपाईँ देश विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, घरैमा हुनुहुन्छ है, तपाईँले चाँडै सब्सक्राइब गर्नुहोस्। अब यसभित्र रहेका रचनाहरू हाम्रा प्रियहरूले दाजुभाइ दिदीबहिनी मिलेर है यो पाठन गर्नेछन्। यसो त तपाईँहरूले जहीँकहीँबाट यसरी यस सञ्जालमा जोडिनु भएको छ, तपाईँलाई स्वागत जनाउँदै यस 35 पूर्णाङ्क जिउँदा पानी तपाईँको अगाडि हामी वचन गर्न लागिरहेको छौँ। सबैलाई जय मसीह। अब तपाईँहरूको समक्षमा म यो 35 भङ्गालो सम्पादकीय पठन गर्न लागिरहेकी छु। त यस सम्पादकीयको सम्पादक हुनुहुन्छ सायद यसको मात्र नभएर यो जिउँदो पानी सुरु भएदेखि यथा प्रथम अङ्कदेखि नै जिउँदो पानीका हरेक अङ्कका सम्पादकीय उहाँले नै सम्पादन गर्दै आइरहनु भएको छ, मैले जहाँसम्म देखेसम्म। अनि उहाँलाई हाम्रो परिचयको खाँचो पर्दैन, उहाँलाई हामीले देखिरहेका हौँ, हामीले उहाँलाई सुनिरहेका छौँ, अनि उहाँलाई हामी चिन्छौँ पनि। श्रद्धा दाई विमल राईज्यू र उहाँकै सम्पादकीय 35 भङ्गालोको पठन गर्न लागिरहेकी छु। त यसको शीर्षक रहेको छ जिउँदो पानी प्रण। परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचारहरू र मनसाईहरूलाई खुट्याउने हुन्छ। हिब्रू 4:12। हदै नागेर छल गर्न सक्ने बुतादार मान्छेको भित्री भडासको अन्तर कुन्तर चिरफार गरेर उसको मनोविज्ञान पटक्कै उतारिदिने लाग्ने हतियार हो परमेश्वरको वचन। हरेक विश्वासीले यसलाई कडाकडमा मानिलिने होइन, भोगेर अनुभवद्वारा स्वीकृति जनाउनु पर्ने प्रतापिलो सत्य हो परमेश्वरको वचन। वर्तमानको पृष्ठभूमिमाथि सत्यलाई ढलान गरेर भविष्यको दूरदर्शनलाई आजै चित्रित बनाउने परमेश्वरको वचनलाई श्रवणीय ठान्नु मात्र होइन तर हरेक पल व्यवहारिक अनुभव पनि गर्नुपर्छ। त्यसैले आफूजीले दर्शन होइन तर उनै मन परमेश्वरको वचन आधारमा मण्डलीको निर्माण भएको छ, अनि त्यही वचनको लालन पालनद्वारा आफ्नो दर्शन अँगालेर स्थापित मण्डलीको धुरी मुनि न्यानो ओत्तिएर हामी विश्वासीहरू आफ्नो आत्मिक जीवन यात्रा धान्न प्रयत्नशील छौँ। प्रभुको सत्य दर्शनभित्र ओतिएकी तिनै मण्डलीहरूले हरेक पक्षमा एउटा आत्मिक सङ्घर्षको लडन त लड्न परिरहेकै कारण हामीलाई आफ्नो झुसेमुसे शारीरिक अख्तियारभन्दा आत्मिक मौलाइ र पौलाइको दायित्वबोधले हाम्रो मन हुटुटिनुपर्छ। त्यस्तै 5-6 दशकभरि भोगिएका रुखा सुखालाई अनुभूत गरेर परमेश्वरको मण्डली र वचनलाई एउटा विशेष माध्यमद्वारा निकास दिने
पक्षमा जिउँदो पानी प्रकाशन थालिएको हो। चारैतिरका वित्तहरू हाम्रो मनमा अनुभूत भएपछि हाम्रो कर्तव्य कस्तो हुनुपर्ने, यस्तै प्रश्नको उत्तरको खोजीमा जिउँदो पानीलाई मण्डलीहरूको सहयात्री बनाउने प्रयास जारी छ। खट्किएका अभावहरू लच्छेप्रै भए तापनि हरेक क्षण खतराको घन्टी बजाएर हुत्तिरहेको वर्तमान समय स्थिति बोध अनुसार अब हामी चल्नै पर्छ, नत्र चुनौतीको अघि घुँडा टेक्नु पर्ने परिदृश्य पनि हामीदेखि टाढो छैन। यस्तै बेलाको बोली बुझेर अब हामीले व्यक्तिगत होइन मान्डलिक मात्र सत अनुसार एउटा मलिलो फाँट तयार गर्नुपर्छ। यो आत्मिक फाँट तयार गर्ने क्रममा जिउँदो पानीले गर्न खोजिरहेको पदक्षेपहरूलाई नभुली हामी सबै एकै मनका हौँ। प्रभुको राज्य विस्तारमा मसिह साहित्य लेखन, त्यसमा एउटा मामुली ट्र्याक्स पनि पर्छ, कति बढी महत्त्व दिनुपर्छ भन्ने सत्य भाइजी भक्त सिंहले ओएम प्रकाशनको भण्डारै रित्याएर एकै दिनमा हजारौँ बाइबल र पुस्तक पुस्तिका बिक्री गरेर प्रचार प्रसार गरेर एउटा कीर्तिमान कायम गरेको नमुनाले हामीलाई सधैँ हौस्याउँछ। अनि मण्डलिक इतिहासलाई अध्ययन गरी हेऱ्यौँ भने परमेश्वरको वचन रूपी दुईधारे तरवारको शक्तिलाई झोपडीदेखि महलसम्म पुर्याउने मसिह साहित्यको मै साहित्यले लेखे निर्विवाद भूमिकालाई हामीले स्वीकार नगरी धरै छैन। यसै सिलसिलामा जिउँदो पानीले दुर्गम पहाड अनि सात समुद्र पारीका देशहरूका सात संगतिमा संगति बिना छटपटाइरहेका आत्माहरूलाई आत्मिक त्राण पुर्याउने प्रयास गरिरहेको कुरालाई पनि हामीले प्रभुकै सेवाको रूपमा मानिलिन सक्छौँ। सांसारिक साहित्यले पनि एउटा जाति विशेषको विकासमा अहम भूमिका निर्वाह गर्न सक्छ भने आत्मिक साहित्यले त झन् हरेक मानवका आत्मिक विकासलाई उकेरेर कति अतुलनीय कार्य गर्नुपर्ने हो। यस्ता समय सापेक्ष चुनौती छ हामी अघि, तर गरिब अल्पशिक्षित विदेशमा दुःख जिलो गरी बाँचिरहेका हाम्रा विश्वासीहरूको तुलनामा हाम्रै मण्डलीका कतिपय शिक्षित प्रशिक्षित गाजिएका माझिएका विश्वासीहरूले चाहिँ जिउँदो पानीलाई गन्ती गर्दैनन्। बजारे मोटो मूल्यका अङ्ग्रेजी हिन्दी म्यागजिनहरूको तुलनामा जिउँदो पानी आँखै लाग्दैन यस्ता विश्वासीहरूलाई। हुन त जिउँदो पानी एक सरो पढेर फाल्ने कागज नबनोस्, यो एउटा सेवा हो, यो एउटा अभिलेखीकरण हो, भनौँ यो एउटा आत्मिक चुनौतीपूर्ण अभियान हो। यसैले यसको बेडा उतार्दा पद मान सम्मान र नाफाखोरीको हिसाब गरिँदैन, तर कुनै हालतमा पनि प्रभुको वचन संगतिलाई सुदृढीकरण गर्न हितेच्छा भने जिउँदो पानीको प्रण हो। त्यसो हो भने जिउँदो पानी सहकार्यको निष्पादन हुनु अत्यन्तै आवश्यक छ। प्रकाशनमा कुनै सम्पादक व्यवस्थापक मण्डली प्रकाशन ठाउँ विशेष र सल्लाहकारको थप्ना भन्दा पनि बढी मण्डलिक सहकार्यको निष्पादन हुनु अत्यन्तै आवश्यक छ। त्यस्तै स्वच्छ सुझबुझ राखेर हामीले जिउँदो पानीको अभियानलाई मण्डलिक सेवाकै कर्तव्य सम्झनुपर्छ। यति आत्मिक भावले हाम्रो मनमा घर बनायो भने हामी अभियानमा सफल हुन सक्छौँ। अहिलेसम्मको अनुभवले हामीलाई यस्तै सकारात्मक सोचमा लागिरहने सत्प्रेरणा दिएको छ। धन्यवाद। सबैलाई जय मसीह। मैले पढ्न लागेको यसपालिको अङ्क छ वर्ष 9 अप्रेलदेखि जुन 2009 अनि अङ्क 3 र पूर्णाङ्क 35। अनि जुन खण्ड मैले पढ्न गइरहेको छु यो खण्ड छन् तपाईँको पृष्ठ सङ्ख्या 13 अनि 14। अनि मेरो शीर्षक छ खजुरको हाँगा। जसलाई लेख्नुहुने हुनुहुन्छ दिल्ली शेर राई, कनान प्रार्थना भवन, काठमाडौँ। यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति सबै कुलहरू मानिसहरू र भाषा बोल्नेबाट थियो, सेत पोसाक पहिरेर हातमा खजुरका हाँगाली सियासन र थुमाको सामुने
उभिरहेको मैले देखे प्रकाश सातको तीन पथ। वैदेशिक रोजगारको निम्ति जब मैले प्रार्थना गरे तब प्रभुले प्रार्थनाको उत्तरमा खाडी क्षेत्रमा रोजगारको निम्ति ढोका खोलिदिनुभयो। मैले जीवनमा पहिलो पटक खजुरको बोटलाई त्यही देख्ने मौका पाएँ, जसले मेरो ध्यानलाई प्रकाशित वाक्य अध्ययनको माथिका पदहरूमा केन्द्रित गरायो। जुन दर्शन प्रभुका दास यौनाले पद्मोस टापुमा पाएका थिए, त्यो खजुरको हाँगाली उच्च स्वरमा थुमाको प्रशंसा गर्ने ठूलो भिड प्रभुका सन्तगणहरू हुन्। कहाँबाट आएका यी को हुन्? प्रश्नको जवाबमा धर्मगुरुहरूमध्ये एउटाले यौनालाई यसरी बताए, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कासबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतले धोएर सेता बनाएका छन्। यसैकारण तिनीहरू परमेश्वरको सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिनीहरूको गोठाला हुनुहुनेछ र तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ। परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। प्रकाश सातको तेह्रदेखि सत्र पद। खाडी क्षेत्र प्राय मरुभूमि मरुभूमि मिलेर भनेको छ, जहाँ कुनै हरियो रुखपात देखिँदैन थियो। अहिले चाहिँ संसारको सभ्यतासँगै परिवर्तन हुने क्रममा वनस्पतिहरू लगेर कृत्रिम तरिकाले विकास गरिएको छ। त्योभन्दा पहिले त्यहाँ मरुभूमिमा उम्रन बढ्न र फल्न सक्ने एउटै फल चाहिँ त्यही खजुर रहेछ, अनि मैले त्यसको मिठो फल खान पनि पाएँ। साह्रै मिठो फल दिने खजुर एउटा साँचो रगतको जीवनसित तुलना गर्दा मैले हामी विश्वासी प्रभुका जनहरू पनि त्यसै नै मरुभूमिमा फल्नुपर्ने जीवन रहेछ भन्ने कुरा र रहस्यलाई थाहा गरे। मरुभूमि यस्तो ठाउँ हो जहाँ घामको प्रचण्ड ताप, उकुस मुकुस तातो हावा, कहीँ पानीको मुहान तपाईँले न त हरियो परियो रुख बिरुवा नै त्यहाँ पाउन सकिन्छ। 50-55 पृष्ठीय जीवन पनि धेरै सङ्कट, दुःख, अभाव, समस्या, कष्ट र विपत्तिहरूमा उम्रनुपर्ने जीवन, बढ्नुपर्ने जीवन, फुल्नुपर्ने जीवन, फल्नुपर्ने जीवन र मिठो स्वादसँगै सृष्टिकर्ता परमेश्वरलाई महिमा प्रशंसा दिनुपर्ने जीवन भनेर मैले आज जान्न सकेँ। वास्तवमा जसको जीवन यसै कुरालाई प्रतिनिधित्व गरेको छ, प्रतिबिम्बित गर्दछ, जसलाई प्रभुले यो आत्मिक मरुभूमिसित संसारमा प्रमाणित गरेर देखाइ हाम्रो निम्ति एउटा उदाहरण बनेर देखाउनुभयो, ताकि त्यो बोटमा अति नै मिठो परमेश्वरलाई महिमा दिने फल फल्न सकोस्। अनि प्रभुका दास दर्शनमा झै हामी विश्वासीहरू त्यो खजुरको हाँगाली परमेश्वरको र थुमाको सिंहासनको सामुन्ने खडा भई परमेश्वरको महिमा युग युगान्तरसम्म गरिरहन सकौँ। मैले थाहा पाएँ कि यसै सर्वश्रेष्ठ सम्मानको निम्ति हाम्रो चुनाव र बुलावट प्रभुले गर्नुभएको रहेछ। निश्चय एक दिन हाम्रा सबै दुःखहरूको अन्त हुनेछ। क्षणिक दुःख कष्टहरूमा हामी कोही पनि विचलित नहौँ, निरुत्साहित हाम्रो अनन्त थामी राखौँ। यदि हामीले निराशाका आँधीहरू आउँदा त्यो क्रुस बोक्न छाडेका छौँ भने पनि अब त्यसो नगरौँ, किनभने हामी महिमामा प्रवेश गर्ने समय आउनै लागेको छ। क्षणिक अभिलाषामा अनन्त स्वर्गीय आनन्दलाई नगुमाऊ। यो आत्मिक यात्रा पुरा गर्न सास गर्दै जब त्यो यात्रा पुरा हुनेछ त्यो दिनको बयान म गर्न सक्दिनँ। वचनबाट यति मात्र भनिराख्छु, बिचमा हुनुहुने थुमा तिनीहरूका गोठाला हुनुहुनेछ र तिनीहरूलाई डोराएर जिउँदो पानी स्रोतसम्म लानुहुनेछ। परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। सातको सत्र पद। यो कस्तो सम्मानपूर्ण सौभाग्य होइन र? आहा, हिँड्दैछु साहसाथ क्रुस बोकी। धन्यवाद।
हिजो कतिपय कारणले गर्दाखेरि तपाईहरुको अगाडि हामीले राम्रोसँगले प्रस्तुत गर्न सकेनौ है हामीलाई नेट से पर्यो है यसै कारणले तपाईहरुलाई लेख मात्र हैन हामी बीचमा तपाईलाई फिलर्स अनि साथै उदाहरण है सानसानो त्यहाँनिर टाइप गर्दै जाँदाखेरि सेटिङ गर्दै जाँदाखेरि मिलाउँदै जाँदा सानसानो स्पेस रहेको हुन्छ खाली ठाउँ रहेको हुन्छ त्यति बेला हामी विशेष विशेष त्यहाँ लेखेर हाल्ने गर्छौँ त्यो चाहिँ हाम्रो प्रिय बहिनीले है रिया क्षेत्रीले तपाईँलाई प्रस्तुत गर्ने छिन् सबैलाई जय मसीह जिउदो पानी पुनाङ्क 35 पृष्ठ सङ्ख्या 12 लेखको समक्ष पठन गर्न लागिरहेकी छु र यसको शीर्षक यस प्रकारको छ आत्मिक आमाहरूको प्रभाव र यसको लेखक हुनुहुन्छ हेनरी बोस धेरै मानिसहरूले आफ्नी आमाको छत्र छायामा बसेर सिकेका कुराहरूले प्रशस्त आशिष पाएका छन् तीमध्ये चार्ल्स बेस्ली र जोन वेस्लीलाई हेरौँ यदि उनीहरूको आत्मिक हाम्रा दिनहुँका प्रेमको व्यवस्था अनि ख्रिस्टीय साक्षी हो भने नसिकाएको भए आज नामले इतिहासमा उज्यालो पार्न सक्ने थिए उनीहरूकी आमा वेस्लीले प्रतिदिन 1 घन्टा आफ्ना 17 नानीहरूसित नित्य प्रार्थनामा समय बिताउँथिन् हप्तामा 1 प्रत्येक नानी विषयहरू छलफल गर्थिन् यसैले यो अचम्म मान्ने कुरो छैन किन परमेश्वरले जोन र चार्ल्स वेस्लीलाई संसारको चारैतिर को निम्ति प्रयोग गर्नुभयो यहाँ केही वेस्लीले आफ्ना नानीहरूलाई चलाएकी थिइन् आफ्ना नानीहरूको स्वेच्छालाई दबाएर परमेश्वरसँग मिलेर काम गर्नुहोस् तबदेखि उसलाई प्रार्थना गर्न सिकाउनुहोस् गएर जबरजस्ती माग्छ त्यो नदिनुहोस् त्यही भएर ऊ स्वयंले मानिलिएको हुन्छ त्यसका निम्ति सजाय नदिनुहोस् तर कुनै पनि यस्तो विद्रोही पापपूर्ण कामलाई चाहे वास्ता नगरी बेपरवाह नछोड्नुहोस् उसको असल व्यवहारमा प्रशंसा गर्नुहोस् अनि इनाम पनि दिनुहोस् आफ्ना नानीहरूलाई जे वाचा त्यसलाई निश्चय पूरा गर्नुहोस् हामी पनि सम्मान गरौँ प्रशंसा गरेर मात्र होइन तर यस्तो जीवन झल्काएर जसमा उनीहरूको थियोस् धन्यवाद सबैलाई जय मसीह जिउँदो पानी पूर्णाङ्क 35 प्रकाशित सम्झनाको शीर्षक उहाँलाई सम्झिरहन्छौँ जसको लेख हुन्छ आदरणीय हेमलता सबैलाई जय मसीह जिउँदो पानी पृष्ठ सङ्ख्या 11 प्रकाशित सम्झनाको शीर्षक उहाँलाई सम्झिरहन्छौँ जसको लेखक हुनुहुन्छ आदरणीय हेमलता सुब्बा कालिम्पोङबाट जस्तो कि लेखिएको छ आफ्ना अगुवाहरूलाई सम्झना गर वचन सुनाएका छन्
उनीहरूको चाल नाम विचार गरेर आइरहन्छ। प्रभुमा प्रिय दास, जसलाई आइतबार 19/8 साँझ 4:45 बजे हामी मध्येबाट प्रभुले आफ्नो महिमित राज्यमा बोलायो। धर्मीजनको सम्झना सधैँ रहिरहन्छ। साँच्चै नै हामी उहाँलाई सक्दैनौँ कि उहाँले हामीलाई यतिका वर्षसम्म आफैलाई हरेक क्षेत्रमा लुकाएर परमेश्वरलाई मनपर्ने सेवा गुप्तमा गरेर गइन्। आफूमा भएको अधिकार योग्यतालाई कहिले पनि सबै क्षेत्रमा देखाउन चाहँदिन थिइन्। म होइन तर ख्रीष्ट उहाँको सेवा थियो। उहाँ प्रभुमा महिमित हुनुभन्दा केही बताइरहेको छ कि प्रभुको दिन एकदमै नजिक छ। हरेक दुःखलाई सङ्घर्ष गर्दै हामी माथिको लागि तयार हुनुपर्छ। आज उहाँले सम्झ आज उहाँलाई सम्झँदा हुँदै यस्तो लाग्छ कि प्रभुकी प्रिय दासी स्वस्थ शरीर हुँदादेखि नै माथि स्वर्गको लागि तयार भइरहेकी रहेछन्। उहाँको आत्मिक जीवनलाई नियाल्दा हुँदै मैले साँच्चै यस्तो अनेकौँ प्रेरणादायक लुकिएका आत्मिक गुणहरू पाउन सके। उहाँले कहिले पनि मान्छेलाई खुसी पार्ने सेवकाई चाहँदिन थिइन्, साथै मान्छेबाट खोक्रो प्रशंसा पनि। हाम्रो सेवा मान्छेलाई होइन तर परमेश्वरलाई खुसी पार्ने हुनुपर्छ भने उहाँले हामीलाई सेवकाईको विषय लिएर संगति दिनुहुन्थ्यो। साँच्ची नै उहाँको जीवनको सेवकाईले हेर्दा हुँदै कहिले पनि मान्छेको पछि र फुस्लाउने चिप्ला कुराहरूको पछि सेवा गर्नु भएन। उहाँमा यस्तो अर्को लुकिएको आत्मिक सेवा थियो जसमा कि उहाँले हरेक सेवा परमेश्वरको नाममा गुप्तमा भएर गर्नुहुन्थ्यो। उहाँमा धेरै योग्यताहरू भए तापनि आफूलाई अघि सार्न र मानिसहरूको अघि प्रस्तुत गर्न चाहनुहुन्न थियो। कति यस्तो परिस्थितिहरू परेका जनहरूको लागि उहाँले त्यही अनुसार गुप्तमा रही सहायता पुर्याउने गर्दथे। उहाँको अघि जुनै विश्वासीहरू किन नजाउन्, चाहे त्यो व्यक्ति राम्रो होस् वा नराम्रो, पक्षको होस् वा विपक्षका, उनीहरू जब उहाँ कहाँ आफ्ना दुःख गुनासोहरू पोख्याउन जाँदा हुँदै उनीहरूको दुःखमा सामेल भई ध्यानपूर्वक सुन्नुहुन्थ्यो। उहाँले भन्ने गर्थिन्, कसैको कुरालाई ध्यानपूर्वक सुन्न पनि एउटा सेवा हो। यस्ता दुःखमा परेको जनको दुःखलाई सुनिगर्ने गर्थिन्। बातचितको अन्तमा गएर उहाँको मुखारविन्दको यो एउटै वाक्य निस्कन्दथ्यो कि ल त यस कुराको लागि हामी प्रार्थना नै गरौँ, प्रभुले सहायता गर्नुहुन्छ, निराश नहुने है। यति मात्र होइन, आफ्नो श्रीमान प्रभुको दासलाई हरेक सेवकाईमा गुप्तमा सहायता गरी मुटुको काम गरेर गइन्। उहाँमा सबैभन्दा ठुलो चाहना बाइबल अनुवादको काम चाँडै गरी सिद्ध्याउने थियो। यस विषयमा उहाँले कुरा गरिरहनु साथै उहाँ यस कामको निम्ति साह्रै हतारिनु भएकी थिइन्। मानव आफ्नो समय नजिक आइपुगेछ। उहाँ साँच्चै भित्रभित्र तयार भइसकेकी थिइन्। उहाँ प्रभुको घरमा जानुभन्दा 2 दिन अघिको रात मात्र हो पङ्क्तिकारलाई भनिरहेकी थिइन्, मलाई कफन बक्सभित्र सजिलो गरी राख्नु, मलाई अप्ठ्यारो भइरहेको छ, मेरो त्यो बक्सभित्र नयाँ लुगाहरू छ, ती लुगाहरू निकालिदेऊ र अहिले नै तयार गरिराख। यसरी उहाँले आफैलाई अघिबाट तयार पारिसकेकी थिइन्। उहाँ प्रभुमा सुत्नुभन्दा केही दिन अघिको कुरा मात्र हो हाम्रो बहिनीहरू उहाँलाई भेट गर्न जाँदा सबैलाई माफी मागे। अब मैले के गर्नु पर्यो? कसै एक दिदीले भने, तपाईँको प्रभुको महिमा र प्रशंसा गर्नुपर्छ। अनि आन्टी साँच्चै साह्रै खुसी हुनुभएकी थिइन्। मृत्यु पश्चात आफ्नो दौडलाई पुरा गरी आज एउटा आदरणीय आमा जसले हामीलाई हरेक दुःखमा परिस्थितिमा आफूलाई लुकाई सान्त्वना प्रेरणा
र उत्साहको मिठो संगति दिने गर्थिन्। आज हाम्रो माझमा हुनुहुन्न, तर उहाँले छोडिराख्नु भएका ती आत्मिक गुणहरूलाई सम्झना गर्दै हामी पनि त्यो महिमित राज्यमा उहाँलाई भेट्नका लागि तयार बनाऊ। धन्यवाद। फेरि पनि म तपाईँहरूको अघि उदाहरण लिएर प्रस्तुत भइरहेकी छु र यसको शीर्षक यस प्रकारको रहेको छ, पुनरुत्थानको सामर्थ्य। जसरी क्यान्सर रोग निको पार्नलाई घाउ लागेको अङ्ग मात्र होइन तर वरिपरिका मासु पनि मारिनुपर्छ, त्यही प्रकारले हाम्रा पापमय इच्छाहरू र विचारहरूका निम्ति मर्नलाई प्रभु येशूको मृत्युको शक्तिलाई विश्वासद्वारा अपनाउनु पर्छ। म मरे भन्दैमा हामी मर्दैनौँ। बिहान हामी आज म एउटा पनि पाप गर्दिन भन्छ, दिनमा मगजले भन्छ के हुन्छ र केही पनि हुँदैन। हामी पनि मगजको सुझाउलाई मान्छौँ र पापमा फसी जान्छौँ। यसरी नै हामी आफ्नो शक्तिद्वारा चाहिँ पापमाथि विजयी बन्न सक्दैनौँ। जसरी हामी मृत्युको शक्तिलाई ग्रहण गर्नुपर्छ, यस नयाँ जीवनले चाहिँ हामीलाई सधैँभरि रहने वस्तुका निम्ति छुदित र त्रिषित पार्दछ। समयमा हामीलाई परमेश्वरको वाणी सुन्ने कान पनि दिनेछ। जब प्रभु येशु मसीहले मैले दुःख भोग्नुपर्छ, मर्नुपर्छ, तर म फेरि बौडेर उठ्नेछु भनी सजिलै बुझ्ने गरी आफ्ना चेलाहरूलाई भन्नुभयो, तब उनीहरू अत्यन्तै दुःख भए। मत्ती 16 अध्यायको 21-22, 17 अनि 15। उनीहरू यति शक्तिशाली प्रभुले किन यति साह्रो दुःख भोग्नुपर्छ र भन्ने सम्झन्थे, अलमल्ल पर्थे। पत्रुसले त जङ्गिएर भन्न थालिहाले पनि, हामी तपाईँलाई भोग्न दिँदै दिँदैनौँ। धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि तपाईँलाई जय मसीह। जुन चाहिँ अङ्क मैले पढ्न गइरहेको छु यो हो वर्ष 9 अप्रेलदेखि जुन 2009 अङ्क 3 पूर्णाङ्क 35 अनि यसको पृष्ठ सङ्ख्या छ तपाईँको 21 लिएर 24। अनि यसको शीर्ष छ, शैतानको युक्तिसँग हामी अन्जान छैनौँ। अनि यसको लेखक हुनुहुन्छ आदरणीय सारा लिम्बू, जो माउन्ट हर्मन हङकङको हुनुहुन्छ। आज अन्तिम समयमा भएकोले प्रभुको घरमा प्रभुका जनहरूप्रति शैतानको कार्य बडो जोडतोडले बढिरहेको छ, कारण त्यसको समय थोरै छ भनी शैतानलाई थाहा छ। अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो अनि परमेश्वरको आज्ञा पालन गर्ने र येशु ख्रीष्टको गवाही कायम राख्ने उसको बाँकी सन्तानसँग लडाई गर्ने हिँड्यो। प्रकाशको किताब 12:12-17 कसरी शैतानले परमेश्वरको गवाही कायम राख्ने अनि प्रभुको डर भईमा रहने, प्रभुको जनमाथि पनि आफ्नो प्रभाव जमाउँदछ अनि आगो रूपी परीक्षामा पार्दछ। परमेश्वरको अनुमति पाएर शैतानले अय्युबका सम्पूर्ण कुराहरू हडप गरी अय्युबलाई खाली बनाए। जब विश्वासको जहाज रूपी धरातलमा सम्पूर्ण रूपमा अय्युब पश्चातापी भए, तब प्रभुले दुई गुणा फिर्ता गराउनुभयो। 1 पत्रुस 3:12, 1:6-19, 2:4 अनि 9, 42:5-6, 12-17 यसरी नै प्रभुले जबसम्म रोटीको टुक्रा चोबेर दिनुभएन तबसम्म यहुदाले प्रभुलाई पक्राउन सकेन। 16:26 यसको अर्थ प्रभुको अनुमति बिना कसैले केही पनि गर्न सक्दैन। हाम्रै अनज्ञकारिता, हाम्रै लापरवाहीपन, दुर्बलताको कारण हामीले शैतानलाई मौका दिन्छौँ अनि परीक्षामा जाँदछौँ। 4:27, 1:13-14 जब तेस्रो वर्षमा यहुदाका राजा यहोशापात इजरायलका राजासित भेट गर्न तल झरे, तल
ले आत्मिक पतनलाई संकेत गर्दछ। माथिले आत्मिक उच्चतालाई देखाउँछ। जसरी याकुब आफ्नो मामाको घर पदनराम जाँदा बाटोमा ढुङ्गाको सिरानी लगाएर सुते, तब उसले जमिनदेखि माथि आकाशसम्म पुगेको भर्याङ देखे। उत्पत्ति 28:1 लिएर 12 तर यहोशापा तलतिर झरे, सिमसोन पनि तिम्नामा झरे। झर्नुको अर्थ आत्मिक पतन। न्यायकर्ता 14:1-2 इजरायलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलात हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन, र पनि अरामका राजाबाट फिर्ता लिन हामी केही नगरौँ। पहिलो राजा 22:2-3 रामोत गिलातको सम्बन्धमा भएको वार्तालापले उनीहरूको समस्याहरूलाई जीवित प्रभुको सम्मुखमा नराखेर आफैले समाधान गर्न खोजेको देख्छौँ। यहाँबाट हामीले के बुझ्छौँ भने, मण्डली एवं हाम्रो शिर प्रभुलाई एकापट्टि राखेर आफ्नो खुसी गरेको। प्रभु मण्डलीका शिर हुनुहुन्छ, उहाँलाई नै पहिलो स्थान दिनुपर्दछ। कलसी 1:18 यदि हामीले प्रभुका आज्ञालाई एकापट्टि राखेर आफू प्रभुको ठाउँमा रहेर रहे, यसको परिणाम अजयाको जस्तो हुन्छ। कसरी अजया सामरियामा हुँदा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लागेको थियो, जब तिनले यशुको समाचार वाहकलाई यसो भनिपठाए, गएर एकरुनको बालदेवताकोमा सल्लाह ल्याऊ, कसरी म चोटबाट निको हुन सक्छु भनेर। अर्कोपट्टि स्वर्गदूतले तिस्वी एलियालाई भने, गएर सामरियाका राजा कहाँ समाचार वाहकसित भेट गर र तिनीहरूलाई सोध के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एकरोनको बालदेवता कहाँ सल्लाह लिन जाँदैछौ। यसकारण परमप्रभु भन्नुहुन्छ, त निश्चय नै मर्ने छस्। दोस्रो राजा 1:2-4 राजा अजया तल झर्दा चोट लागेको थियो। त्यसरी नै अर्को एकजना मानिस यरुसलेमबाट यरिकोतिर झर्दा डाकुहरूको हातमा परेर अदमोर अवस्थामा पुगेको बेलामा एउटा सामरी व्यक्तिले उनको उपचार गर्न पाठीमा लगे। लुक्का 10:30-35 राजा सावलको अनज्ञकारिताले परमेश्वरले उसलाई त्यागिदिनु भएको कारणले परमेश्वरबाट केही सल्लाह नपाउँदा तन्त्र मन्त्र गर्ने स्त्री कहाँ पुग्दछन्। 1 सामुएल 28:6-12 अजाले पनि एकरुनको देवता बाल जिबिब कहाँ आफ्नो समाचार वाहक पठाउँछन्, तर परमेश्वर अनुग्रहकारी दयालु चिठोनामा भरपूर हुनुभएकोले आफ्नो महिमा अरूलाई दिन चाहनुहुन्न। योएल 2:3-48 हामी सबैलाई पश्चाताप गरी प्रभुमा फर्किएर आएको चाहनुहुन्छ। यसैले अजयाको समाचार वाहकलाई भेट्नको लागि आफ्नो अगमवक्ता एलियालाई पठाउनुभयो। मण्डलीको शिर प्रभु हुनुभएको कारण उहाँले आफ्ना सेवकहरूमध्ये कतिलाई प्रचारक, कतिलाई गोठालो अनि कतिलाई शिक्षकहरू नियुक्त गर्नुभएको छ। एफिसी 4:11 जसरी मण्डलीको हितको निम्ति भविष्यवक्ता एलियालाई अजयाको समाचार वाहक कहाँ भूल दोष देखाउनका लागि पठाउनुभयो, त्यसरी नै प्रभुले पनि गोठालाहरू शिक्षकहरू पठाउनुहुन्छ मण्डलीका दोष र घटिकमीहरू देखाउनको निम्ति। 2 तिमोथी 3:16 अजयाले आफ्नो दोष नमानेको कारण तिनी खस्नु पर्यो। प्रकाश 2:10 यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर। प्रभुले आफ्नो गोठालाहरू शिक्षकहरूद्वारा मण्डलीमा दोषहरू देखाउनुहुन्छ र पनि मानिलिँदैन भने आत्मिक पतनको कारण हुन जान्छ, किनभने गडबडी भएको ठाउँमा प्रभुले आफ्नो उपस्थिति दिनु हुँदैन। प्रकाश 1:12-13 आहाबले आफ्नो अधिकारीहरूसँग सल्लाह लिए, तर परमप्रभुसँग सल्लाह नलिएको कारण पतित हुन पर्यो। राजा सावल अनेककारी हुनसाथ प्रभुबाट एउटा हानिकारक सताउने आत्मा आउँथ्यो। 1 सामुएल 16:14 यसरी नै मण्डलीमा पनि प्रभुको उपस्थिति नरहे शैतानले ज्योतिमरीय स्वर्गदूतको भेष धारण गर्छ र मण्डलीको शिर बन्दछ अनि मण्डलीमा बकाउन सुरु हुँदछ। 2 कुरन्थी 11:14-15 आहाबको 400 झुटा भविष्य अगमवक्ताहरू ठूलो अगमबानी कहना खडा भए। 1 राजा 22:6 तर आहाबले यहोशापातसित
सल्लाह लिन चाहँदा यहोशापातले परमेश्वरसित सल्लाह लिनु भने, किनकि राजा यहोशापातले झुटा अगमवक्ताहरूलाई चिनिसकेका थिए। यहाँबाट हामीले के बुझ्छौँ भने प्रभुका आत्माले कुन कुरो झुटो कुन कुरो सही हामीलाई देखाउनुहुन्छ। मण्डलीमा पनि अन्तको दिन भएकोले परमेश्वरको घरबाट नै न्याय सुरु हुन्छ। पहिलो पत्रुस 4:17, एउटा जन्मैको अन्धाले प्रभुबाट चङ्गाई पाएपछि शास्त्री फरिसीहरूले निन्दा विरोध गर्दै सभाघरबाट निकालिए, तर पनि त्यस अन्धा मानिस प्रभुको पक्षमा खडा भइरहेको कारणले तिनलाई भेट्न प्रभु स्वयं आउनुभयो। यौना 9:1-34। मण्डलीमा दुई प्रकारका विश्वासीहरू हुन्छन्, कोही सामारूपी कोही गहुरूपी। मत्ती 13:24-30। सामारूपी विश्वासीले अन्य जातिहरूबाट भर्खर बाँचेर आएका विश्वासीहरूलाई मोसाको व्यवस्था विधि विधान पालन गर्नुपर्छ भन्दै गर्दनमा जुवा बोकाइदिन्छन्। तर न्यायाधीश टिठालु दयालु प्रभुले उहाँको प्रेरित प्राचीनहरूद्वारा उनीहरूलाई त्यस व्यवस्था रूपी गर्दनको जुवालाई फुकाइदिनुहुन्छ। प्रेरित 15:30-31। यसरी व्यवहारबाट सामारूपी र गहुरूपी विश्वासीलाई चिनिन्छ। ती झुटा अगमवक्ताहरूले एकमुख भएर रामोत गिलादमाथि आक्रमण गर्न उक्साइरहेका छन्, तर प्रभुले भन्नुभयो, अगमवक्ताहरूले त तेरा नाममा झुटो अगमबानी गरिरहेका छन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अनि तिनीहरूसित बोलेको पनि होइन। तिनीहरूले तँलाई झुटा दर्शनहरू तन्त्र मन्त्रहरू मूर्ति पूजाहरू र आफ्नै मनका छकाउने कुराहरूका अगमबानी कहाँदछन्। यर्मिया 14:14, उनको आज्ञा उल्लङ्घन गर्न चाहिँ तन्त्र मन्त्र गर्नु जस्तै पाप हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै शराब हो। 1 Samuel 15:23। उदाहरणको रूपमा राजा दाउदलाई पनि जनगणना लिनुभन्दा भनी शैतानले उक्सायो। उसको कारण 70,000 इजरायलीहरूले सित्तैमा ज्यान गुमाउनु पर्यो। योदेखि दाउदले ती इजरायलीहरूको निम्ति पश्चाताप गरे। 2 Samuel 24:1-17। यसरी नै मण्डलीमा पनि शैतानको बहकको काम भइरहेछ भने विश्वासीहरूमाथि आत्मिक पतन र मण्डलीमा उजाडपन आउँदछ। जसरी दाउदले तुरन्तै पश्चाताप गरे, त्यसरी नै हामीले पनि नम्र भएर पश्चाताप गरिहाल्नुपर्छ। 2 Samuel 24:1-25। यदि मेरो आफ्नै नाम लिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। मण्डलीमा प्रभुले आफ्नो सेवकहरूद्वारा हाम्रो दुर्बलताहरूलाई देखाइदिनुहुन्छ। देखाइदिनु हुँदा पनि दाउदले पश्चाताप गरे झैँ हामीले पनि गर्दैनौँ भने हाम्रो जीवनमा रूढीहरू आउन थामिँदैन। अर्थात् परमप्रभु भन्नुहुन्छ, यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिए र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिए, तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले, मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले र मेरो सबै अर्थीलाई व्यवस्था गरेको हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीलाई छोप्दा म खिल्ली उडाउनेछु, तब तिनीहरूले मलाई उकार्नेछन् तर म जवाब दिने छैन। हितोपदेश 1:23-28। यरुसलेमबाट यरिकोतिर झर्ने मानिस झैँ हामी भएका छौँ भने प्रभुबाटको आशिष गुमाउँदछौँ। सावलले अनेकारिताको कारणले स्वर्गीय राज्य गुमाए। 1 Samuel 15:26। यदि हामीले पनि प्रभुको इच्छा विपरीत काम गरिरहेछौँ, आफ्नो मनको भावनामा बगिरहेको छौँ र आफ्नो आँखा चिम्लिरहेको छौँ भने सत्यताबाट अर्थात् प्रभुबाट पाएको सेवा हामीले पुरा गर्न सक्दैनौँ। प्रभु येशूले जुन काम गर्न यो संसारमा आउनुभयो त्यसलाई पुरा गर्नुभयो। Luke 4:18-19, Matthew 8:13, Yohana 4:34, अनि पिताको दाहिने हाततर्फ बस्नुभयो। Hebrews 12:2। जब हामी प्रभुदेखि टाढा हुन्छौँ शैतानको योजना सफल बन्दछ, तर हामी प्रभुको पक्षमा खडा हुन्छौँ भने शत्रुले हार खाँदछ। कसरी मिकायालाई पनि झुटा अगमवक्ताहरूले झुटो कुरामा सहमति हुनु भनेर अनुरोध गर्दछन्,
तर उनले इन्कार गर्दछन्। यहाँबाट हामीले के बुझ्छौँ भने यदि हामी प्रभुको आत्माद्वारा डोराइँदछौँ भने यस प्रकारको शैतानको जालमा सहमति हुनु पर्दैन। मिकाले भन्दछन्, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र बोल्नेछु। शैतानको प्रस्तावलाई प्रभुको आत्माको अगुवाईमा विरोध गर्दै प्रभुको सेवाको पक्षमा खडा हुनुपर्दछ, नत्र त हाम्रो विश्वासको जाँच कहाँ पुग्ने हो। हुमेनियस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन्। पहिलो तिमोथी 1:14-20, डेमासले वर्तमान संसारलाई प्रेम गरे। दोस्रो तिमोथी 4:10, सुरुमा त बालम पनि प्रभुको पक्षमा खडा भए तर पछि बालकले देखाएको प्रलोभनमा परि गए। गन्ती 22:18-19, 25:1, यहोशू 13:22। हाम्रो जीवनमा पनि यस्ता प्रलोभन रूपी परीक्षाहरू आउन सक्छ। जवान युसुफलाई पोथीफरको स्वास्नीबाट परीक्षा आउँदा उनले आफ्नो लुगा छोडेर भागे। उत्पत्ति 39:7-12। यसरी हामी पनि प्रभुको डर भयमा रहेर आज्ञाकारितामा छौँ भने मात्र यस प्रकारको प्रलोभन र अभिलाषाहरूको परीक्षाबाट बाँच्न सक्छौँ। लेखिएको छ, जवानीको अभिलाषाहरूदेखि भाग, दोस्रो तिमोथी 2:22। यसकारण आफूलाई परमेश्वरको अधीनतामा नगर र त्यो तिमीहरूबाट भाग्नेछ, याकुब 4:7। शैतानले प्रभु येशूलाई पनि संसारिक प्रलोभनहरू देखाएर परीक्षा गर्यो, तर प्रभुले आफ्नो वचनद्वारा शैतानलाई प्रहार गर्नुभयो। मत्ती 4:8-10, तब शैतानले प्रभुलाई छोडेर भाग्यो। यदि हामी पनि प्रभुको वचन रूपी पखेटाको छारोमुनि छौँ भने हाम्रो हृदयमा प्रशस्त वचनहरूले भरिएको हुन्छ। अयुबले धार्मिकतालाई लुगा झै फेरे, दाउदले परमेश्वरको विरोध पाप नगरू भनी आफ्नो हृदयमा प्रभुको वचन सुरक्षित राखेको हुनाले गोलियतसित लडाइँ गर्दा गोठालोपनको झोला खोलाबाट ल्याएका चिल्ला ढुङ्गाहरू गोएत्रोले हान्दा विजय भए। जब दाउद प्रभुको सेवामा बोलाए तब जवान अवस्थामा थिए। लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। जवानीपनमा प्रभुको अधीनतामा आज्ञाकारितामा रहेर युसुफ झै दाउद झै शैतानको अनेकौँ युक्तिबाट बाँच्न सक्छौँ। त्यसको युक्तिसँग हामी अन्जान छैनौँ। मिकायालाई प्रभुले आफ्नो पक्षमा खडा हुनलाई सहायता गर्नुभयो। जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ हुन्। प्रस्थान 32:26, मिकायाले प्रभुको पक्षमा बोले, मैले त इजरायलीहरूलाई गोठाला नभएका भेडाहरू झै डाँडाहरूतिर तित्तर बितर भएको देखे। मिकायाले स्वर्गका सबै सेनाहरू परमेश्वरको दाहिने देब्रेतिर विराजमान हुनुभएको देखे। कसरी मानिसले परमप्रभुलाई देख्छ, उसले नै जसको हात निर्दोष छ। भजन सङ्ग्रह 24:3-4। केनानको छोराले मिकायाको अगमबानी सुनिकन सहन नसक्दा यो चेतावनी दिए, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ। यौना 3:10, जसरी अन्धा मानिसले दिएको गवाईको कारण सभाघरबाट निकालिए झै हामी पनि प्रभुको पक्षमा खडा हुन्छौँ भने निन्दा घृणालाई सामना गर्नै पर्छ, कारण पहिले नै प्रभुले सामना गरिसक्नु भएको छ। यौना 9:1-34, मत्ती 5:11-12, औ यौना 15:18। यसैकारण हामी हरेस खाँदैनौँ, तर पत्रुस र यौना झै आनन्दित हुनुपर्छ, पावल झै गर्व गर्नुपर्दछ जुन अनुग्रह प्रभुको सेवामा हामीले पाएका छौँ। प्रेरित 5:41, 2 Corinthians 12:9, फिलिपी 1:29। यदि अवस्थाद्वारा नै हामी आत्मिक आशिषले भरपूर हुँदै जाँदा जसरी इजाकले बाली नाली लगाएर सही गुना कटिनी गरे, हाम्रो पनि प्रभुको दिनमा कामको कटिनी हुँदा 100 गुना, 60 गुना, 30 गुना फल पाउनेछौँ, अर्थात् इनामको भागीदार हुनेछौँ। उत्पत्ति 26:12, भजन सङ्ग्रह 125:5-6, मत्ती 13:8, मत्ती 5:11-12। यसैले हामी कुन जमिनमा परेको बिउ छौँ, हाम्रो जीवन सामरूपी छ या गौरूपी छ, आओ फर्केर प्रभुको चरणमा, किनकि हामीहरू शैतानका युक्तिहरूसँग अब अन्जान छैनौँ। ज्योति र दिनको सन्तान हामी छौँ, यसैले ज्योतिका सन्तान चाहिँ हिँडौँ। रात धेरै बितिसक्यो,
अब दिन नसिक आएको छ। मूर्ख कुमारी झै नहो झै तेलले भरिएका हौ। मत्ती 25:1 लिएर 10 लेखेको छ, जो अधर्मी छ त्यो अधर्मी रहोस्, अनि जो धर्मी छ अझै धर्मी होस्। प्रकाश 22:11। जब मिकायालाई पक्रेर जेलमा हाल्ने आज्ञा दिए, मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनु भयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ। हामी पनि प्रभुको पक्षमा बोल्छौँ भने तपाईँले हामीलाई जालमा पार्नुभयो, तपाईँले हाम्रा पिठ्यूमा गह्रौँ भारी राख्नुभयो, तपाईँले हाम्रो शिरमाथि मानिसहरूलाई सवार गर्न लाउनुभयो, तपाईँले हाम्रो आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्त थोक हुने ठाउँमा पुर्याउनु भयो। भजन सङ्ग्रह 77:10-12। जसरी मोसाले भन्दछन्, म एक्लै यी भार सहन सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ। गन्ती 11:14-15। यसरी नै एलियाले पनि मृत्युको लागि प्रार्थना गर्दछन्, 1 राजा 19:4। यसरी नै हाम्रो जीवन पनि यस्तै अवस्थामा भएर, पिसिएको निन्दित घृणित अवस्थामा भएर हिँड्दा पनि प्रार्थनाको जीवनमा रह्यौँ भने क्रुसको यात्रामा सगुल हार खाँदछ। जसरी प्रभुले कलवरी पिताको काममा पुरा गर्न र शैतान हात हतियार रहित भयो, यौन्ना 10:30, कलसी 2:14-15। यो दुःखमा जानुभन्दा अघि पत्रुसले आफूलाई रोक्न चाहन्छन्, तर प्रभुले भन्नुभयो, हे शैतान, पछिल्लो मोबाइल डाटा लिएको हुन्छ होला नि त, त्यसो गर्दा साह्रो भयो नि। एकचोटि हेरेर हेरौँ न, किन मोबाइल डाटाले त काम गर्छ नि त। रुबिन, यो भन्दै यो त मोबाइल डाटाले गइरहेको छ कि हाम्रो उयसले भयो, मोबाइलले भइरहेको छ भन्दै लाइसन। लाइभ गइरहेको छ कि, सायद आज यति नै हुन्छ होला है। के पढ्ने पढ्ने एकदम पढ्ने पनि कन्टिन्यू जानु भयो, माफ गर्नुहोस् होला, हाम्रो यहाँनिर बत्ती गएको कारणले गर्दा हामीलाई वाइफाईले अलिकति यहाँनिर साथ दिन सकेनन्। तैपनि हामी यसलाई कन्टिन्यू गर्छौँ। यसरी नै एलियाले पनि मृत्युको लागि प्रार्थना गर्दछन्, 1 राजा 19:4। यसरी नै हाम्रो जीवन पनि यस्तै अवस्थामा भएर, पिसिएको निन्दित घृणित अवस्थामा भएर हिँड्दा पनि प्रार्थनाको जीवनमा रह्यो भने क्रुसको यात्रामा सगुल हार खाँदछ। जसरी प्रभुले कलवरीमा पिताको काम पुरा गर्नुभयो र शैतान हात हतियार रहित भयो, यो दुःखमा जानुभन्दा अघि पत्रुसले आफूलाई रोक्न चाहन्छन्, तर प्रभुले भन्नुभयो, हे शैतान, पछिल्तिर जा। मत्ती 16:22-23। ठिक प्रकारले हामीले जब दुःखको यात्रा पुरा गर्दछौँ, प्रशस्तताको ठाउँमा ल्याउँदछौँ। जसरी ती अन्य जातिहरूबाट आएका भारहरूको गर्दनको जुवा उतारियो, प्रेरित 15:3-31। जसरी दाउदको भाङ्राको वस्त्र उतारियो, भजन सङ्ग्रह 30:11। यसरी नै हाम्रो पनि उतारिनेछ, विश्वासको कर्ता र प्रभुलाई हेरेर हिँड्यो भने, तर मानिसलाई हेऱ्यो भने त श्रापित हुनुपर्छ। यसैले प्रभुले भन्यो, शैतानका युक्तिहरूसँग तिमीहरू अन्जान छैनौ। हिब्रू 12:2, यर्मिया 17:5, 2 कोरन्थी 2:11। जसरी यहोशापात पनि आहाबको बहकाउमा परिकन रणभूमिमा पुगे, तब चर्को स्वरले कराए, मतलब जब उनले पश्चाताप गरे तब परमप्रभुले यहोशापातको चित्कारलाई सुन्नुभयो, 1 राजा 8:46-50। प्रकाश 2:5, युएल 2:13। तब यहोशापातलाई तिनीहरूले खेद्न छोडिदिए, कारण जीवितहरूको आत्मा परमप्रभुले हातमा छ। अय्युब 12:10, 1 राजा 22:33। जसरी यहोशापातको पक्षपातको कारण शत्रुहरूको हातबाट आफ्नो प्रतिज्ञा मुताबिक प्रभुले छुटकारा गराउनु भयो, यसरी नै मण्डलीमा पनि आएको उजाडपनबाट प्रभुले नै हरियाली बनाउनुहुन्छ। हितोपदेश 1:24-28। प्रकाश 2:5।
यशोपातको सुरक्षा प्रभुले नै गर्नुभयो। आज हामी पनि जतिजना हुमेनियस र अलेक्जेन्डरको विश्वासको जहाज डुबाएको छौँ, डेमासले झैँ वर्तमान संसारलाई प्रेम गरेका छौँ, सिम्सोन झैँ अभिलाषामा गइरहेको छौँ भने आआफ्नो अवस्थाबाट फर्किआएको प्रभु चाहनुहुन्छ, किनकि उहाँको महिमा कसैलाई दिनुहुन्न। तर पश्चाताप गरेर फर्किएको खातिर मण्डलीमा हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे झैँ आशिष खन्याउनुहुन्छ, बाह्रै काल फल दिइरहने हुनेछ, आशिषित मण्डली बनाउनुहुन्छ। भजन सङ्ग्रह 133:3, एजेकियल 47:7-12 पद, विश्वासी पक्षपाती भई फर्केको पश्चतापी भई फर्केको खातिर आफ्नो सुरक्षा प्रभुले दिनुहुन्छ। भजन सङ्ग्रह 103:8 पद, यसैले हामी शैतानका युक्तिहरूसँग अन्जान छैनौँ, केवल पवित्र शास्त्र मुताबिक जब प्रभुले हाम्रो भूल दोष देखाउनुहुन्छ, मानिलिँदै काटिँदै छाटिँदै पाँच बुद्धिमती कुमारी झैँ आत्माको भरपूरतामा आइकन, स्टफनस झैँ विश्वास र आत्माको आज्ञाकारितामा आइकन, दाऊद झैँ प्रशस्त प्रभुको वचनलाई हृदयको भण्डारमा सुरक्षित राखिकन, अय्युब झैँ धार्मिकतालाई लुगा जस्तै लगाएर, मिकाया झैँ प्रभुको समर्थनमा खडा भएर, मोसा झैँ कठिनाईलाई सामना गर्दै प्रभुलाई नै सार्थकता मागेर, हाम्रो विश्वासकर्ता र सिद्ध तुल्याउने हाम्रा प्रभुलाई हेरेर हामी हिँड्दछौँ भने हाम्रो विश्वासको जहाज डुब्नदेखि बचाउन हाम्रा प्रभु सामर्थ्य हुनुहुन्छ। कारण उहाँले हामीभन्दा पहिले सबै प्रकारको दुःखलाई सामना गर्नुभएको छ। शैतानसँग सङ्घर्ष गरी क्रुसमा प्राण अर्पिकन शैतानलाई हात हतियार रहित बनाइसक्नु भएकोले मत्ती 4:1-11 पद, यौना 19:30, कलसी 2:14-15 आएको परीक्षाहरूमा उहाँले नै हामीलाई सहायता गर्नुहुन्छ। हिब्रू 2:18, केवल प्रभुको आत्माको अगुवाईमा उहाँको सहायताद्वारा हामीले खडा हुनुपर्दछ। जसरी नुहले प्रभुको आज्ञा मुताबिक सबै काम पुरा गरे, उत्पत्ति 6:22, हाम्रो अघि राखिदिनु भएको दौडमा विश्वासकर्ता र सिद्ध पार्नुहुने प्रभुलाई हेरेर दौड्नु पर्दछ। यसैले प्रभुले भन्नुहुन्छ, शैतानको युक्तिसँग हामीहरू अन्जान छैनौँ। प्रभुले हामी प्रत्येकलाई उहाँको अनुग्रहको र वचनको पकेटाको छारीमुनि रहनुमा सहायता गरेका हुन्। जसरी मोसाले प्रभुको दृष्टिमा निगाह पाए, प्रस्थान 33:17, हामी प्रत्येकले प्रभुको निगाहमा रहिकन विश्वासको जहाज डुबाउनदेखि प्रभुले बचाएका हुन्। प्रभुमा मेरो यही प्रार्थना छ। धन्यवाद। सायद आज समयको अभावले गर्दा अनि यो नेटवर्कको कारणले गर्दाखेरि योभन्दा अगाडि हामी जानु सक्छ जस्तो हामीलाई लागेन है। भोलि अनि पर्सि तपाईँको बिचमा हामी यो पूर्णाङ्क 3500 अङ्क जिन्दापानी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेसम्म तपाईँले जतिले पनि सब्सक्राइब गर्नुभएको छैन अनलाइनमा है, तपाईँले जिउँदापानी पछाडि ठेगाना छ, एड्रेस छ, अनि तपाईँले चाह्यो भने जिउँदापानीको एउटा वाट्सएप ग्रुप पनि छ, त्यहाँनिर गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि हामी यस सेवालाई यतिमा राख्न चाहन्छौँ। सानो प्रार्थनासहित हामी यस सेवा टुङ्ग्याउँछौँ। हुन्छ, इङ्ग्लिसमा यत्तिकै प्रार्थना। प्रभुजी धन्यवाद छ हजुरले दिनुभएको सुन्दर समयको लागि, विशेष गरी प्रभु अब तपाईँको दया भयो र आजको दिनमा पनि दुर्बलता कमजोरताको साथमा रहेर यो पूर्णाङ्क 35 जिउँदापानीलाई जसरी वचन गर्नुपर्ने सकिएन, तर भए पनि प्रभुजी तपाईँले दया गर्नुभएको छ, धन्यवाद मान्दछु प्रभुजी। अब जतिले सुनेको छन् उनीहरूको निम्ति आशिषको कारण नसकुन् अनि भोलि पर्सिलाई फेरि यसलाई निरन्तरता दिनु परेको छ, दया गर्ने काम माथिबाट गर्नुहोस्। अनि यो सेवाको विरुद्धमा देखि अनदेखि शैतान शत्रुको हमला यसलाई तपाईँको शक्तिशाली प्रभु श्री ख्रीष्टको नाममा भन्दछौँ। अब यस कुरामा यस पठन सेवामा तपाईँबाट अनुग्रह आशिषको चाहना गर्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। हामी मौन पिस्का टोलीबाट सबैलाई एकमुष्ट जय मसीह।